प्रधानमन्त्रीको स्तर कहाँ छ? एउटा चटकीको जस्तो भिरोसिटलको अगाडि पट्टी औषधि बेच्ने चटकीको स्तरमा आएर उहाँले नेतामाथि गाली गलौज गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि उहाँहरूले फलानो भनेको फलानो हो, तिलानो भनेको तिलानो हो। उहाँ चाहिँ सबै जनावर जन्तु सबैको क्यारिकेचर गर्न आवाज निकाल्न सक्नुहुन्छ। म र मभन्दा पछाडिका मेरा सन्तान दशसन्तानले यो कुरा थाहा नपाउन् कि मेरो देशमा यस्तो अयोग्य मान्छे प्रधानमन्त्री थियो भनेर। त्यस कारण यिनका सबै व्यक्तिहरूलाई सबैलाई सोसल मिडिया इन्टरनेटको माध्यमबाट संसारभरि छरिएका यी डाटाहरूलाई डिलिट गर्ने व्यवस्था गरियोस् भनेर। यो राजनीतिक प्रश्न हो, सडकबाट छिनोफानो गर्छौँ कमरेड केपी ओली तपाईँको सर्वसा सत्तावादको विरुद्ध। यो राजनीतिक प्रश्न हो, सडकबाट नै यसको छिनोफानो हुनेछ। यो कानुनी प्रश्न हो, त्यसकारण यो अदालतबाट पनि यसको छिनोफानो हुनेछ र यो संवैधानिक प्रश्न होइन। माननीय श्रीमान चोलेन्द्र शमशेरहरूले पनि कान खोलेर सुनुन् कि यो संवैधानिक प्रश्न होइन। संसद विघटन गरेको संवैधानिक प्रश्न त के हो? संविधानको कुनै धारामा व्याख्या गर्ने सन्दर्भमा आयो भने, विभाग आयो भने त्यो संवैधानिक प्रश्न हो। प्रदेश सङ्घ या स्थानीयको बिचको टेरिटोरियल विवाद संवैधानिक प्रश्न हो। त्यसै गरी प्रदेश र सङ्घका सांसदहरूको निर्वाचनमा आएको विवाद संवैधानिक प्रश्न हो। तर यो संसद विघटन संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। कानुनी प्रश्नमा 21 जना न्यायाधीश हुने सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरको इसारामा चल्ने 5 जनाको संवैधानिक बेन्चले त्यो फैसला हेर्न, त्यो निर्णयको जजमेन्ट गर्न पाइँदैन। यसलाई चाहिँ वृहत इजलासबाट हेरिनुपर्छ भन्ने हाम्रो दलिल हो। त्यस कारण न्यायालय हिजो हुन त डोनाल्ड ट्रम्पको अमेरिकाको सर्वोच्च अदालतमा पनि डोनाल्ड ट्रम्पले नियुक्ति गरेका 9-9 जना जजहरू थिए, तर डोनाल्ड ट्रम्पका हरेक प्रस्तावहरूलाई तिनै जजेसहरूले नै ए फेलियर बनाएका हुन्। त्यस कारण लाग्दो होला कि न्यायलाई पनि भोरेको छु भनेर। तर जो पनि न्यायको सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्छन् भने केपी ओलीको गैर संवैधानिक अराजनीतिक यो कदमको विरुद्धमा न्यायलाई उभिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने संविधानको धारा 76 एक अनुसार बनेको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार छैन भन्ने कुरा मेरो आमा जस्ता नपढेका मान्छेले पनि बुझ्ने संवैधानिक प्रष्ट व्यवस्था हो। संविधानमा चाउडा सरकारको परिकल्पना गरिएको छ। 76 सरकार, 76 सरकार, 76 सरकारलाई संसद विघटन गर्ने अधिकार छैन। 4 अनुसारको विश्वासको मत प्राप्त भएन भने 5 अर्को सरकारको परिकल्पना गरिन्छ कि 2 वा 3 भन्दा धेरै दलहरूको समर्थन ल्याएर संसदको कुनै सदस्यले प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपतिकामा समावेदन गर्यो भने त्यसलाई बनाउने र त्यसको 30 दिनभित्र उसले फेरि 76 अनुसारको विश्वासको मत लिने भनेको छ। त्यस कारण त्यो मात्रै 5 अनुसार बनेको प्रधानमन्त्रीले 6 अनुसारको विश्वासको मत प्राप्त गरेन भने मात्रै उसलाई संसद विघटन गर्ने अधिकार हो। त्यस कारण बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संसदमा संविधानमा कहीँ छैन। र यस्तो असंवैधानिक कदम चाल्ने शीतल निवासलाई पनि कान खोलेर सुन्न म आग्रह गर्न चाहन्छु कि राजालाई त हामीले नारायण नीतिबाट रखेथ्यौँ भने यो संविधानको परिपालक भनेर बनाएको राष्ट्रपति संस्थामा जोसुकै व्यक्ति होस् त्यो हामीलाई मान्य हुन्छ कि हुन्न? हिसाब किताब संसदको पुनः स्थापना भएपछि गर्छौँ, त्यसका प्रत्येक मान्छेको हिसाब किताब हुन्छ। यदि संसदको पुनः स्थापना सजिलो बाटो हो कानुनी प्रश्नको निवारण गरेर होस्, केपी ओलीले भने जस्तै यो राजनीतिक प्रश्न हो भने यसको छिनोफानो यही तल हुनेछ, यो सडकबाट हुनेछ। किनभने 59 असोज 18 राजाको कदमको पनि छिनोफानो सडकबाटै भएको। त्यस कारण यो यति कुरा हेक्का रहोस् र म यही कुरा भन्न चाहन्छु। र अहिले तपाईँ झन्डा कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ, चिन्ह कहाँ हुन्छ भने जस्ता काइते कुरा गरेर छाला जोगाउने कुरा चाहिँ नगर्नुहोस्। म कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु, 441 जनाको केन्द्रीय कमिटीमा 70 जना मान्छे बसेर 1000 जना मान्छे थपेर बनाएको बहुमतले आधिकारिकता पाउँछ भन्ने कुन चाहिँ विधि हो? कुन चाहिँ विधिले यो कुरालाई स्थापित गर्छ? निर्वाचन आयोगले चाहिँ यस्तो विधिको पक्षमा फैसला गर्ला भन्ने लाग्छ तपाईँहरूलाई? 441
केन्द्रीय कमिटीमा 70 जना बस्ने 1000 जना मान्छे थपेर बहुमत पुर्याएको केन्द्रीय कमिटीले आधिकारिकता पायो भनी पाउँछ भन्ने लाग्छ भनी हामीले अनुमान गरौँ कि पानीमा पनि आगो लाग्न सक्छ भनेर। आगो लाग्नको लागि कुनै पनि तत्त्वमा प्रज्वलनशीलता हुनुपर्छ। पानीमा न अक्सिजनमा न हाइड्रोजनमा प्रज्वलनशीलता मिसिसकेपछि छैन। त्यसकारण जब दुईटा अणु मिसिन्छन् नि त्यसपछि त्यसमा प्रज्वलनशीलता छैन भन्ने कुरा बुझिन्छ। जस्तै हो यो सामाजिक हिसाबले यो साइन्टिफिक हिसाबले। त्यसकारण चिन्ह पार्टी झन्डा सबै यसको आधिकारिकता हामीसँग छ। आज आधिकारिकताको हामी धेरै दोहन पनि गर्दैनौँ किनभने 441 को केन्द्रीय कमिटीमा हामी करिब 315 जना मान्छे छौँ भने यहाँ आधिकारिकताको कुनै सवालै रहेन। स्थित भइरहँदै गर्दा एउटा फरक र एउटा विशिष्ट अवस्थामा फेरि हामीले एकातिर कोरोनाको महामारी छ अर्कोतिर यस्ता कार्यक्रमहरू गर्दै गइरहेका छौँ। समयले हामीलाई यहाँ पुर्यायो कि एकपटक फेरि चिसो सडकमा आएर आफ्नो उपस्थिति देखाउने राजनीतिको रक्षा मात्रै होइन व्यवस्थाको प्रणालीको रक्षाका लागि फेरि सडकमा आउन हामीलाई बाध्य बनायो। त्यही कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा सडकमा छ र सडकमा एउटा मूल्यको लागि राजनीतिक प्रणालीको लागि व्यवस्थाको लागि जुन व्यवस्था ल्याउनको लागि धेरै शहीदहरूले शहादत प्राप्त गरे धेरै घाइते साथीहरूको अङ्गभङ्ग भयो कयौँ साथीहरू युद्धमा लडे कयौँ शान्तिको प्रक्रियाको शान्तिपूर्ण सडक आन्दोलनमा शहादत प्राप्त गरे त्यहाँ पनि मान्छेहरू घाइते भए र धेरै नेपाली बाबुआमाका सपनाहरू तिनै शहीदका रगतसँग साटिएको थियो र हामीले एउटा कहिले नखसिने व्यवस्थाको सुनिश्चितताका लागि भनेर लडेका थियौँ 62-63 सालमा। आज त्यो व्यवस्थाको कतै चिरहरण भएको त होइन जनताका जनप्रतिनिधिहरूले लेखेको संविधानको कतै चिरहरण हुनको लागि बलात् हस्तक्षेप भएको त होइन यो राजनीतिक प्रश्नको लागि यो संवैधानिक र कानुनी प्रश्नको लागि एकपटक हाम्रा मन्त्रीहरूले क्याबिनेट छोडेर सरकार छोडेर जनतालाई एकपटक यो संविधानको रक्षार्थ यो व्यवस्थाको रक्षार्थ हामी अहिले सडकमा आएका छौँ। यो विडम्बनापूर्ण कुरा हो। हाम्रो 4 पुस्ता यही व्यवस्थाका लागि लड्यौँ र हामी 62-63 सालको प्रारम्भका दिनहरूमा 59 असोज 18 का केही दिनहरू चिसा दिनहरूलाई सम्झिन्छु म। त्यति बेला आन्दोलनको पक्षमा जनमत थिएन राजाले कु गरिसके पछाडि र हामी धेरै युवा साथीहरूलाई हाम्रै उमेर समूहका मान्छेहरूलाई भन्दै थियौँ कि 7 सालमा लोकतन्त्रले प्रजातन्त्र आयो 17 सालमा खोसियो 46 सालमा ल्यायौँ 59 सालमा खोस्यौँ र अब कहिले नखोसिने एउटा जनतान्त्रिक व्यवस्थाका लागि एउटा गणतान्त्रिक व्यवस्थाका लागि एकपटक अन्तिम पटक लडौँ भनेर हामीले युवाहरूलाई आह्वान गरेका थियौँ र त्यही आह्वानले 4 वर्ष सडक तातो बनाउने जिउँदो बनाउने जाग्दो बनाउने विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूले व्यवसाय गरिरहेका युवाहरूले आफ्ना काम गरिरहेका गृहिणीहरूले सडकमा उभिएर हाम्रो आह्वानलाई स्वीकार गरेका थिए र हामीले 62-63 सालको एउटा ठुलो ऐतिहासिक क्रान्ति सम्पन्न गरेका थियौँ। त्यहाँबाट यता आइसके पछाडि जुन राजनीतिक क्रान्ति पछाडि संविधान सभाबाट संविधान बन्यो हामीले धेरै कुरा संविधानमा लेख्यौँ र त्यहाँ भनिएको एउटा महत्त्वपूर्ण कुरा के हो भने अब लामो समयसम्म नेपालमा जुन खालको एउटा पुँजीवादी क्रान्तिको युग रह्यो करिब 7 दशकसम्म र यसको युग हामीले सम्पन्न गरेका छौँ र हामी सबै प्रकारको जनवाद हो भने पनि यही हो जनवाद र हामीले यो जनवादी क्रान्तिको युग सम्पन्न गऱ्यौँ र अब हामी समाजवादतर्फ सङ्क्रमण गर्नको लागि यसका लागि प्रतिबद्ध हुँदै यो संविधान जारी गरेका छौँ भनेर संविधानको प्रस्तावनामै हामीले यो विषयवस्तुलाई राख्यौँ। तर आज कम्युनिस्ट पार्टीले 2/3 को नजिक चुनाव जितेर आउँदै गर्दा त्यही संविधानमाथि बलात् आक्रमण भएर फेरि सडकमा पुग्यौँ। हाम्रा प्रतिनिधिहरूले लेखेको संविधानको औचित्यमाथि प्रश्न उठाउने काम र फेरि व्यवस्था र प्रणालीमाथि नै धावा बोल्ने काम भयो। त्यो पनि पूर्ववर्ती आजसम्म वैधानिक हिसाबले हाम्रै पार्टीका नेताबाट र हाम्रो पार्टीका पूर्व नेता कमरेड केपी ओलीका अभिव्यक्ति अहिले दिनौँ दिन सामाजिक सञ्जालहरूमा देखिन्छ पत्र पत्रिकामा मेन स्ट्रिम मिडियामा देखिन्छ उहाँका अभिव्यक्तिहरू के छन् भनेर
एकजना मित्रले फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, म र म भन्दा पछाडिका मेरा सन्तान दर्शन तानले यो कुरा थाहा नपाउन् कि मेरो देशमा यस्तो अयोग्य मान्छे प्रधानमन्त्री थियो भनेर। त्यसकारण यिनका सबै व्यक्तिहरूलाई सबैलाई सोसल मिडिया इन्टरनेटको माध्यमबाट संसारभरि छरिएका यी डाटाहरूलाई डिलिट गर्ने व्यवस्था गरियोस् भनेर। आज प्रधानमन्त्रीको स्तर कहाँ छ? एउटा चटकीको जस्तो विरोधी दलको अगाडिपट्टि औषधि बेच्ने चटकीको स्तरमा आएर उहाँले नेतामाथि गाली गलौज गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि उहाँहरूले फलानो भनेको फलानो हो, तिलानो भनेको तिलानो हो। उहाँ चाहिँ सबै जनावर जन्तु सबैको क्यारिकेचर गर्न आवाज निकाल्न सक्नुहुन्छ। केही समय अगाडि हामी कलेजतिर पढ्दै गर्दा एकजना हेटौडातिरका भाइ थिए, काग भाइ, उनले चाहिँ सयौँ कागहरूलाई बोलाउन सक्थे। उहाँसँग यस्तो विलक्षण प्रतिभा रहेछ, तर गलत मामलाले उहाँ राजनीतिमा आउनुभयो। त्यस कारण यो व्यवस्थालाई धुमिल पार्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि फलाना चिलाना भनेका मामुली फलानाका कार्यकर्ता हुन् भनेर। म प्रश्न गर्न चाहन्छु कमरेड केपी ओलीलाई र उहाँका केही मान्छेहरू यसको अलि पल्तिर 2 किलोमिटर परतिर उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। हिजो कमरेड प्रचण्डसँग संयुक्त मोर्चामा चुनाव लड्दै गर्दा उहाँलाई प्रधानमन्त्री बन्ने ख्वाब हुँदै गर्दाखेरि प्रचण्डका हरेक कुराहरू उहाँका लागि वैध थिए, पवित्र थिए, प्रगतिशील थिए। आज राजनीतिक हिसाबले असहमति राख्दै गर्दा उहाँका अभिव्यक्तिहरूमा यति निर्लक्षता प्रकारको अभिव्यक्ति किन? उहाँको आफ्नो अभिव्यक्तिले यही कुरालाई स्पष्ट गर्दैन र? त्यस कारण उहाँका निर्लज्ज तल्लो स्तरका यो खालका अभिव्यक्तिले उहाँको स्तरलाई निर्धारण गरेको छ र हामीले त्यो स्तरमा भएर पनि धेरै अभिव्यक्ति गर्नु हुँदैन नै भन्छौँ। र यस्ता खालका यति झुटका पुलिन्दाहरू लिएर उहाँ आउँदै हुनुहुन्छ कि अब हाम्रा धेरै मान्छेहरूलाई पनि लाग्छ कि हामीले सारा यो प्रतिनिधि सभा पुनर्स्थापना आन्दोलनको एउटा माग छ, यसका पछाडि केही कुरा मभन्दा पछाडि नेताहरूले भन्नुहुन्छ, अनि प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, झन्डा नाम सारा चिज हामी पाउँछौँ, सारा सेटिङ हो आदि इत्यादि। उहाँलाई लाग्दो कि धरती फाटोस् र उहाँसँग असहमत हुने मान्छेहरू सबै त्यही फाटेको धरतीभित्र पसुन् ताकि उहाँ मात्रै जीवित रहनुहोस्। उहाँले यो उहाँको यो कामना हो। 76 सालमै आउँछ भन्नुभएको थियो केरुङबाट चुच्चे रेल आउँछ भनेर। त्यसै गरी घर घरमा पाइप ग्यासको पाइपलाइन आउँछ पनि भन्नुभएको थियो र एउटा सानो बायो ग्यासको एउटा 300-400 परिवारले बाँड्ने उद्घाटन पनि गर्नुभएको थियो। केही दिन अगाडि एउटा रेल किनेर ल्याएको थियो सरकारले, तिरपालले छोपेर राखेको देखि नै हाल्नुभयो होला। अम्नी यति लगायतका तमाम बिचौलिया कम्पनीहरूलाई राष्ट्रिय सम्पत्ति सोहा गर्न दिएको कुरा त थाहा पाइ नै हाल्नु होला। यता कसेरादेखि यता यो टुरिज्मको एरियातिर चितो नेसनल पार्कको वरपर तिनै नामका कम्पनीहरूका स्वामित्वमा कति सरकारी जग्गा छ भनेर। हिजो राजाको स्वामित्वमा भएको सम्पत्ति सबै नेपाल ट्रस्टमा ल्यायौँ गणतन्त्र पछाडि, कानुनमा उहाँहरूले आवश्यक संशोधन गरेर, आवश्यक संशोधन भनेको चाहिने जस्तो गरी ठुलो नेपालको नयाँ संविधान अनुकूल गर्ने, केही नेपाल ऐन संशोधन गर्न भनेर बनेका विधेयकहरू करिब 300-400 कानुन एकैचोटि आएका थिए। अब यहाँ सांसदहरू पनि हुनुहुन्छ, कानुन कसरी बन्छ भन्ने कुराको कहानी अर्कै छ। 300-400 फरक कानुनका ठेलीभित्र हालेर सानसाना फलानो कानुनको फलानो दफाको यति उपदफा हटाउने, नयाँ दफा थप्ने भनेर ल्याएको हुन्छ र एउटा संशोधनभित्र करिब 150 कानुन हुन्छन् र त्यो कम्पाइल गरेको कानुन पढेर संशोधन हाल्न सम्भवै हुँदैन। त्यही कारण त्यस्ताभित्र उहाँले कतिवटा अम्नी यति लगायतका बिचौलियाहरूलाई अनुकूल हुने कुरा गर्नुभयो, हुँदाहुँदा अहिले एफटिआईको नाममा कृषिमा पनि ल्याउने कुरा गर्नुभएको रहेछ र विश्वविद्यालयमा पनि ड्रिम युनिभर्सिटी चाहिँ विदेशी पैसा ल्याएर युनिभर्सिटी चलाएर नाफा कमाउनको लागि उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ र अहिले केही हिजोका नामो शिक्षाका माफियाहरू यो काममा लागिरहेका थिए। अब अध्यादेशबाट ल्याउन झन् सजिलो होला संसदमा भएपछि। संविधानमा भन्छौँ समाजवादको बाटो, समाजवादमा जाने हो भने आधारभूत हिसाबले शिक्षा र स्वास्थ्यमा राज्यले रोजगारी लगानी बढाउने र शिक्षा र स्वास्थ्य नागरिकको अनिवार्य दायित्व राज्यले बोक्ने भन्ने एउटा आधारभूत शर्त हो समाजवादमा जाने, किनभने समृद्धि बाँड्नको लागि पुँजी चाहिन्छ, ग्रोथ चाहिन्छ, क्यापिटल चाहिँ ठुलो हुनुपर्छ, यो सत्य कुरा हो। ठुल्ठुला उद्योग हुनु पर्यो, प्राइभेट सेक्टरले ट्याक्स
तिर्न पर्यो, प्राइभेट सेक्टरले रोजगारी सिर्जना गर्न पर्यो, राज्यले सुरुका दिनहरूमा फेसिलिटेटरको भूमिका नै निर्वाह गर्ने हो। तर कुरा चाहिँ